Namaste, welcome to second episode of Dynamic Talk Show presented by Dynamic Youth Nepal. Here's your host Diksha Adhikari and Asmita Sharma. This episode is a continuation of the series Post-Graduation Pathways in the Field of Agriculture, and today we are going to cover the topic Abroad Studies. Welcome our guest, Mr. Sampurna Bartala, who is currently pursuing Masters in Bioinformatics at University of Ottawa. Welcome, Sampurna Bartala ji. Thank you so much. कार्यक्रममा इन्भिटेसन गर्नुभयो केही बोल्नलाई बोलाउनु भयो खुसी छु. Thank you for hosting the program. And today we have divided this whole episode into 3 rounds. And the first round is about before applying for student visa. In this round, we will be hearing some tips and suggestions from our guest about the procedure of student visa application. Now, moving to the first question. Is it better to apply through consultancy or we can do it ourselves? अनि कन्सल्टेन्सीहरूको केसमा ट्रस्टको कुरा पनि आउँछ अनि त्यो चाहिँ कसरी डिल गर्ने हामीले ट्रस्टको कुराहरू लिएर At first यहाँ जति पनि कुरा मैले भन्छु द्याट सबै कुरा मेरो पर्सेप्सन मेरो ओपिनियन मात्र हो हैन. फर्स्ट पोइन्ट भनेको चाहिँ म आई सजेस्ट टु अप्लाई बाई योरसेल्फ हैन. किनभने यो एउटा पोस्ट ग्रेजुएसन पाथवेमा यो सिक्ने मौका पनि हुन्छ हैन. नेक्स्ट कुरा कन्सल्टेन्टको फी सेभ गर्न सकिन्छ होइन. अनि नेक्स्ट कुरा भनेको आफूलाई कति प्रोसेसहरू थाहा हुँदैन, त्यो प्रोसेस अननोन प्रोसेसहरूले आफूले बुझ्न सकिन्छ. यो भनेको एउटा स्किल्स गेन गर्ने समय पनि हो होइन. र नेक्स्ट कुरा आफू इन्डिपेन्डेन्ट पनि भइन्छ यो सबै प्रोसेसहरूमा होइन. अनि कन्सल्टेन्सी नै युज गर्न नराम्रो चाहिँ होइन, राम्रो हुन्छ होइन. आफै गर्दा पनि बेटर हो, आफ्नो ओपिनियनमा भर पर्छ. अथवा कन्सल्टेन्ट हायर गरेर गर्दा पनि केही पनि हुँदैन, फी सेभ गर्न सकिन्छ. र नेक्स्ट कुरा आजकल कन्सल्टेन्सी कस्तो हुन्छन् भन्दाखेरि स्टुडेन्ट हायर गरिसकेपछि अलिकति केयर नगर्ने, स्टुडेन्टलाई गाइड नगर्ने खालको हुन्छ. सबै त्यस्तो हुँदैन, तर कन्सल्टेन्सी ट्रस्टवर्दी छ कि छैन भनेर चाहिँ पास्ट एक्सपिरियन्स उनीहरूको कस्तो छ अनि फ्रेन्ड्सहरूको रिभ्यू सुनेर बल्ल ट्रस्ट गर्दा राम्रो हुन्छ. नत्र मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि एउटा ब्याचलर सकिसकेको मान्छेले चाहिँ आफैले अप्लाई गर्न सकिन्छ र सक्नुपर्छ. हजुर, थ्याङ्क यू. As you've mentioned in your vlogs about 3 intake seasons in Canada, do other countries like US and Europe follow the same pattern as well? I don't know much about Europe है. तर US को पनि म प्रोसेस थोरै इन्भल्भ भएको थिएँ. मोस्टली चाहिँ म क्यानाडाको बारेमै भन्छु. US को चाहिँ म सुरुमा प्रोसेसमा इन्भल्भ चाहिँ भएको. क्यानाडामा चाहिँ 3 इन्टेक हुन्छ, स्पेसली मेन इन्टेक फल भयो र त्यसपछि भनेको विन्टर इन्टेक भयो र त्यसपछि स्प्रिङ इन्टेक अथवा समर इन्टेक भनेर हुन्छ. भने युएसमा जम्मा 2टा इन्टेक हुन्छ, फल इन्टेक हुन्छ र अर्को स्प्रिङ इन्टेक हुन्छ. फल इन्टेकलाई यो अगस्ट इन्टेक पनि भन्छ, तर यहीँ फल इन्टेकलाई सेप्टेम्बर इन्टेक भन्छ क्यानाडामा. अनि अर्को स्प्रिङ इन्टेक भन्ने हुन्छ, त्यो जनवरीमा हुन्छ युएसमा, यहाँ मेमा हुन्छ. यहाँ 3टा इन्टेक हुन्छ र युएसमा 2टा इन्टेक हुन्छ. स्पेसल्ली एग्रिकल्चरको लागि चाहिँ समर इन्टेक भनेर पनि हुन्छ. जस्तो मैले भने स्प्रिङ इन्टेक युएसको लागि स्प्रिङ इन्टेक ज्यानमा हुन्छ भने एग्रिकल्चरको लागि समर इन्टेक भनेर मेमा पनि हुन्छ. कुनै कुनै युनिभर्सिटी, द्याट डिपेन्ड्स अन युनिभर्सिटी, द्याट डिपेन्ड्स अन फ्याकल्टी. Azur, अनि as you've mentioned in your vlogs about the Canada intake, त्यसमा चाहिँ सेप्टेम्बर इन्टेकलाई चाहिँ हजुरले मेजर इन्टेक भनेर एम्फसाइज गर्नुभएको छ. अब हामीले सेप्टेम्बर बाहेक अरू इन्टेकमा एप्लाई गर्दाखेरि चाहिँ कस्तो डिफरेन्सेस हुन जान्छ त? मेन डिफरेन्स स्टुडेन्टको लागि भनेको फन्डिङ हो. हामीलाई वेदर डिफरेन्स, अरू कुराको डिफरेन्स भन्दा नि फन्डिङ हो. सबैभन्दा फन्डिङ धेरै एलोकेट भएको चाहिँ फल इन्टेकमा हुन्छ होइन. अब माइन्ड सेटअप त्यस्तै हुन्छ प्रोफेसरहरूको, म यो इन्टेकबाट चाहिँ स्टुडेन्ट हायरिङ प्रोसेस सुरु गर्छु भन्ने हुन्छ होइन. अनि त्यही भएर फल इन्टेकमा चाहिँ बढी फन्डिङ भएको हुनाले बढी चान्सेस हुन्छ. अरू त्यस्तो फरक पर्ने त केही पनि होइन, तर फन्डिङ चान्सेस बढी हुन्छ र वेदर कन्डिसन चाहिँ अलिकति यो भनौँ न यो नर्थ अमेरिकातिर अलिक राम्रो हुन्छ. न धेरै कोल्ड पनि हुँदैन, धेरै हट पनि हुँदैन. त्यही भएर
फल इन्टेक चाहिँ बेस्ट मान्छ। हजुर, अब पोसिबली अब यो पेन्डेमिकको सिनारियोले गरेर चाहिँ पोसिबली हाम्रो ग्रेजुएसन टाइम चाहिँ डिले हुन जान्छ होइन, त्यसको लागि चाहिँ वाट क्यान वी डु टु स्पिड अप द एप्लिकेसन प्रोसिड्युर्स इन अर्डर टु इन्टेक? मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि अहिले यो इनफ टाइम छ, त्यसमा चाहिँ आफूले अलिकति रिसर्च गर्नु पर्यो। रिसर्च कन्सल्टेन्सीको थ्रु नजाने हो भने आफूले इनफ रिसर्च गर्नुपर्ने हुन्छ होइन। जस्तो कुन चाहिँ युनिभर्सिटी, कुन चाहिँ फ्याकल्टी, कुन चाहिँ प्रोफेसर होइन, कुन चाहिँ स्टेट होइन, सबै कुरा रिसर्च गर्नुपर्ने हुन्छ। त्यो कुरालाई मात्र अहिले भनौँ न कम्पेन्सेट गर्न सकिन्छ जस्तो लाग्छ। त्यो बाहेक अरू अगाडि बढ्नको लागि हामीलाई इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट रेडी भएको हुँदैन। जसरी पनि पास आउट भएपछि नै तयार गर्ने कुराहरू हुन् यिनीहरू। अब रिजल्ट आउनु पर्यो, ट्रान्सक्रिप्टहरू रेडी हुनु पर्यो। त्यो बाहेक आफ्नो सिभी कसरी स्ट्रङ बनाउने, सिभीको फर्मेट के हुन्छ, रिसर्च प्रोफेसरहरूलाई कसरी फाइन्ड आउट गर्ने र यो रिसर्चहरू गर्दाखेरि चाहिँ अलिकति स्पिड अप हुन सकिन्छ, अलिक एक स्टेप अगाडि बढ्न सकिन्छ। हजुर, if you want to know about the detailed process about the application, Mr. Bartola has a YouTube channel called Sampurna Vlogs. We have mentioned the link of his channel in the description. Please check it out as well. Now, moving to our next question, what suggestion would you like to give to the students who are currently pursuing their bachelor's degree in order to make their profile strong? मेन कुरा भनेको स्टुडेन्ट मस्ट ह्याभ अ डिसेन्ट सिजिपिए होइन। फर्स्ट इम्प्रेसन भनेकै सिजिपिए हो होइन, तर त्यो नै सबै कुरा होइन। इट इज अ पार्ट, भनौँ न एउटा आफ्नो प्रोफाइलको एउटा पार्ट हो। र नेक्स्ट कुरा भनेको इफ ही वान्ट्स टु डु रिसर्च होइन, रिसर्च ब्याकग्राउन्डमा आफूलाई अगाडि बढाउन चाहन्छ भने ही मस्ट ह्याभ सम रिसर्च एक्सपिरियन्स र रिसर्च ब्याकग्राउन्ड होइन। उसले सबै हार्ड स्किल्स पुरै नजाने पनि, उसलाई रिसर्चको सबै कुरा नथाहा भए पनि ही मस्ट नो अबाउट द रिसर्च कम्पोनेन्ट्स होइन। फर्दर रिसर्च गर्नको लागि यहाँको रिसर्चहरू टफ छन् होइन, नेक्स्ट लेभलको छन्। त्यसको लागि प्रोफेसरको ठुलो एक्सपेक्टेसन पनि हुँदैन एउटा अन्डर ग्रेडबाट होइन। बट ही मस्ट नो द कम्पोनेन्ट्स अफ रिसर्च, रिसर्च कम्पोनेन्ट्स के हुन्छन्, रिसर्च प्रपोजल कसरी लेखिन्छ होइन, उसको ल्याबमा हेल्प हुनलाई उसलाई के चाहिन्छ, उसले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा उसलाई थाहा हुन्छ। र नेक्स्ट कुरा भनेको अहिले अन्डर ग्रेड गरेकोहरूलाई आफ्नो सिभी कसरी स्ट्रङ बनाउने भन्दाखेरि आफूले स्किल्स सिक्ने होइन, स्किल्स आफ्नो ल्याब स्किल्स, हार्ड स्किल्सहरूलाई अगाडि बढाउने, लाइक बायोस्ट्याट टुल्सहरू सिक्ने, बायोइन्फर्मेटिक्स प्रोग्रामिङ ल्याङ्ग्वेजहरू सिक्ने। र नेक्स्ट कुरा आफ्नो सर्टिफिकेसन अगाडि बढाउने, लाइक कोर्सेराहरूको फ्री अहिले ट्रेनिङहरू छ, अहिले सबै कुरा अनलाइन गएको हुनाले त्यो कुराहरूलाई आफ्नो सिभीमा एड गर्ने होइन। त्यो भएपछि आफ्नो सिभी अलिकति स्ट्रङ देखिन्छ, पार्टिसिपेसन बढी देखिन्छ होइन। एउटा कुरा भनेको सिजिपिए भयो, अर्को कुरा रिसर्च भयो। एटलिस्ट 1 or 2 पेपर्स भएको राम्रो। यो म्यान्डेटरी होइन पेपर्स होइन, पेपर नभएकोहरूलाई पनि लिएको छ। इट्स अ वे अफ कम्युनिकेसन होइन, उसले कसरी कम्युनिकेट गर्छ प्रोफेसरसँग। तर अभियसली प्लस पोइन्ट हुन्छ इफ ही अर सी हेज अ फ्यु पेपर्स, पब्लिस पेपर्स। त्यो कुरालाई ध्यानमा राखेर एउटा अन्डर ग्रेड गरिरहेकोहरूले आफूले कसरी पेपर निकाल्ने, आफ्नो रिसर्च ब्याकग्राउन्डलाई कसरी अगाडि देखाउने र सिजिपिए कसरी मेन्टेन गर्ने र स्किल सिक्ने र नेक्स्ट पार्टिसिपेसन अथवा सर्टिफिकेट आफूले कलेक्ट गरेर राख्ने, आफूले गेन गरेको स्किल्सको। हजुर, थ्याङ्क यू सम्पूर्णजी। त्यसै गरी अर्को क्वेसन्स चाहिँ के छ भन्दा, वाट वुड बी बेटर, इमिडिएटली अप्लाई गर्दा बेटर हुन्छ कि फरेन स्टडीको लागि वर्क एक्सपिरियन्स गेन गरेर अप्लाई गर्दाखेरि बेटर हुन्छ? अभियसली एक्सपिरियन्स काउन्ट्स होइन, तर यस्तो केसमा कस्तो हुन्छ भने इफ यु हेभ डिसेन्ट सिजिपिए अर फ्यु पब्लिस पेपर्स छ भने अभियसली चान्सेस बढी हुन्छ। त्यसको लागि चाहिँ मैले के सजेस्ट गर्छु भन्दा यु क्यान डाइरेक्टली गो थ्रु द एप्लिकेसन प्रोसेस होइन। इफ यु डु नट हेभ अ स्ट्रङ प्रोफाइल देन यु मस्ट फिल द्याट पोजिसन थ्रु यर वर्क एक्सपिरियन्स भन्छु मैले चाहिँ। लाइक यदि आफूसँग स्ट्रङ प्रोफाइल छैन भने चाहिँ कसरी त्यो ठाउँलाई फिलअप गर्न सकिन्छ, आफ्नो प्रोफाइल अझै स्ट्रङ बनाउनको लागि। लाइक आफूसँग एउटा डिसेन्ट सिजिपिए छैन,
रिसर्च एक्सपिरियन्स छैन भने 1 वर्ष काम गरेर आफ्नो त्यो अलिकति प्रोफाइललाई स्ट्रङ बनाएर अगाडि बढ्दा राम्रो हुन्छ। यदि आफूसँग राम्रो प्रोफाइल छ भने आई सजेस्ट टु गो डाइरेक्ट टु एप्लिकेसन प्रोसेस रादर देन जोइन एनी अर्गनाइजेसन टु गेन रिसर्च अर वर्किङ एक्सपिरियन्स भन्छ। हजुर, हजुरले अप्लाई गर्दा चाहिँ इमिडिएटली नै अप्लाई गर्नुभएको थियो यसको कि केही वर्क एक्सपिरियन्स गेन गर्नुभएको? नै, मेरो केही वर्क एक्सपिरियन्स थिएन, मेरो थोरै पब्लिस पेपरहरू थियो, त्यसैले मलाई लाग्यो होइन म क्यापेबल छु जस्तो लाग्यो र मैले प्रोफेसरलाई एप्रोच गरेँ अनि एक्सेप्ट भएको हुनाले म चाहिँ डाइरेक्ट गरेँ। यो पर्सनल चोइस पनि हो र अर्को कुरा मैले अघि पनि भने आफ्नो प्रोफाइल स्ट्रङ छैन भने त्यसले फिलअप गर्न सक्छ कति ठाउँमा वर्क एक्सपिरियन्स। हजुर, हामीले भनेपछि ब्याचलर्स गर्दा गर्दै चाहिँ यदि रिसर्च पेपरहरू पब्लिस गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ एउटा राम्रो इम्प्रेसन पार्न सक्छ होइन? लाइक हो, यहाँ कस्तो छ भन्दा नेपालबाट मात्र कम्पिटिसन छैन, यो वर्ल्ड वाइड कम्पिटिसन छ होइन। प्रोफेसरलाई वर्ल्ड वाइडबाट इमेल आइरहेको हुन्छ, त्यही भएर उसले सबै क्यान्डिडेटमा एउटा भनौँ न पोटेन्सियल क्यान्डिडेटलाई हेरिरहेको हुन्छ। अभियसली रिसर्च पेपर ब्याचलर लेभलमा हुँदैन, उनीहरूले एक्सपेक्ट पनि गरेको हुन्न, तर त्यसले एकदमै प्लस पोइन्ट हुन्छ प्रोफेसरले हायर गर्नको लागि स्टुडेन्टलाई। हजुर, थ्याङ्क यू। Is there a definitive English proficiency test we should take, or does it differ according to universities? अनि हजुरले चाहिँ कुन कुन टेस्टहरू चाहिँ लिनुभएको थियो, साथै हामीलाई चाहिँ कुन कुन रेकमेन्ड गर्नुहुन्छ? लाइक अन्डरग्रेडलाई एउटा सानो के कन्सेप्ट हुँदैन भन्दाखेरि आइएल्स, जिआरई, टफेल भनेको के हो भन्नुहुन्छ होइन। जस्तो जिआरई टेस्ट भनेको अलिकति डिफ्रेन्ट टेस्ट हो। आइएल्स र टफेल टेस्टहरू चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भयो होइन। जिआरई भनेको ग्रेजुएट लेभलको भनौँ न एउटा एप्टिट्युड टेस्ट जस्तो भयो, त्यसले चाहिँ फन्डिङ दिन धेरै त्यो स्कोरले फन्डिङ दिने नदिने भन्ने डिपार्टमेन्टले एउटा स्कोर क्राइटेरिया राखेको हुन्छ। यो होइन कि मैले जिआरई दिएर आइएल्स दिन पर्दैन, टफेल दिएर जिआरई दिन पर्दैन, यो होइन। जिआरई छुट्टै टेस्ट हो। आइएल्स, टफेल, पिटीहरू भनेको छुट्टै इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट हो। जिआरईले फन्डिङको लागि काम गर्छ भने अर्को इङ्ग्लिस टेस्टको लागि टफेल, आइएल्स र पिटीले काम गर्छ। र जिआरई चाहिँ सबैलाई चाहिन्छ भन्ने छैन, यदि आफू फन्डिङमा जान चाहन्छ भने जिआरई इज मस्ट होइन। अर्को कुरा भनेको आइएल्स, टफेल, पिटी। युएसको लागि टफेल इज बेस्ट, उनीहरूले म्याक्सिमम युनिभर्सिटीले टफेल रिकमेन्ड गरिरहेको हुन्छ र क्यानाडा, युके, अस्ट्रेलियाको लागि चाहिँ आइएल्स चाहिँ बेस्ट छ। र मैले दिएको टेस्ट चाहिँ मैले जिआरई दिएँ सुरुमा, जिआरई दिएपछि मैले आइएल्स दिएँ किनभने म थोरै क्यानाडातिर इन्ट्रेस्ट थिएँ र मैले हेरेको युनिभर्सिटीमा युएसको युनिभर्सिटीमा आइएल्स पनि एक्सेप्टेबल थियो होइन। कुनै युनिभर्सिटी त्यो युनिभर्सिटीमा र फ्याकल्टीमा डिपेन्ड गर्छ र मैले रिसर्च गरेको युनिभर्सिटीमा आइएल्स एक्सेप्टेबल थियो, त्यही भएर मैले चाहिँ जिआरई पछि आइएल्स दिएँ र दुइटैतिर चान्स क्रिएट गरेँ। र आफूमा डिपेन्ड गर्छ, मलाई क्यानाडा अप्लाई गर्नु छैन अथवा युएस मात्र गर्नु छ भने यु क्यान डाइरेक्टली गिभ टफेल एक्जाम होइन भने आइएल्स एक्जाम दिँदा पनि राम्रै हुन्छ र जिआरई त म्यान्डेटरी भइहाल्यो, त्यो छुट्टै एक्जाम। हजुर, अनि त्यसको लागि जिआरई को लागि या टफलको लागि चाहिँ एप्रोक्सिमेट स्कोर्सहरू चाहिँ कति हुनुपर्छ? त्यसको साथै हाम्रो बिएससी को ग्रेड्सहरूले चाहिँ कस्तो खालको इफेक्ट पार्छ एप्लिकेसनमा? यस्तो छ, अब कस्तो छ भन्दाखेरि कतिले अब मेरो बिएससीमा स्कोर कम छ, एउटा एकदम सबैलाई लाग्ने इच्छा होइन, मेरो स्कोर 70 को लाइनमा छ अथवा म भनौँ न एउटा सामान्य नर्मल स्टुडेन्ट हो, मैले जिआरई दिन सक्छु कि सक्दिनँ भन्ने सबैलाई लाग्छ होइन। तर यसमा कुनै पनि रिलेसन छैन, चाहे ब्याचलरमा 90 नै किन नआओस्, 85 नै किन नआओस्, 65 नै किन नआओस्, तर दिस इज कम्प्लिटली डिफ्रेन्ट टेस्ट। यो पहिलो कुरा जान्न पर्ने कुरा है। किन कस्तो हुन्छ भन्दाखेरि मेरो ब्याचलरमा त 65 आएको छ अथवा 70 आएको छ, मेरो डिस्टिङ्सन आएको छैन, मैले जिआरई दिन सक्दिनँ भन्ने धेरै हुन्छ होइन। अर्थात् आफूले मान्छेले स्टुडेन्टले त्यसरी क्याटेगोराइज गर्छ क्या आफूलाई, यिनीहरू त डिस्टिङ्सन दिएका आएकोहरू यिनीहरू जिआरई गर्छन्, यिनीहरू गर्दैनन् भन्ने जस्तो हुन्छ। त्यो कम्प्लिटली
रङ स्टेटमेन्ट हो होइन, यो केही पनि रिलेसन छैन। र एउटा कुरा कस्तो भन्दा 80% आएकोले बरु स्कोर नल्याउला होइन, 65 आएकोले इजिली स्कोर गर्न सकिन्छ। त्यो त्यति डिफ्रेन्ट टेस्ट छ यो जिआरई, आइएल्स, टफेल भन्ने कुरा होइन, केही पनि रिलेटेड छैन। यो फर्स्ट कुरा अन्डरग्रेड गरेकोले जान्नुपर्ने कुरा होइन। अनि अर्को कुरा भनेको एप्रोक्स स्कोर भन्दा पनि एउटा मेन स्कोर चाहिँ जिआरई हो फन्डिङको लागि होइन। त्यसपछि धेरै प्रोसेसहरू छन्, सिजिपिए भयो, यालोआर भयो, यासोपी भयो, आफ्नो सिभी रेज्युमी भयो होइन। तर एउटा एप्रोक्स स्कोर एग्रिकल्चरको लागि हामीले के सुनिरहेको हुन्छ भन्दा 300 कटाएपछि पुग्छ, 300 कटाएपछि पुग्छ भन्ने सुनिरहेको हुन्छौँ। अब चाहिँ 300ले पुग्दैन है, 300ले पुग्न त पुग्छ, तर कस्तो हुन्छ भन्दाखेरि एउटा आफ्नो सेलेक्सन, त्यो भनौँ न एउटा पोइन्ट हुन्छ, कट अफ स्कोर राखेको हुन्छ युनिभर्सिटीले। लाइक 305 कट अफ स्कोर भएको युनिभर्सिटी धेरै हुन्छन्, 300 मात्र मागेको कम हुन्छन्। आफूले जति स्कोर गर्यो त्यति धेरै युनिभर्सिटीमा आफ्नो सेलेक्सन हुने, आफ्नो भनौँ न बाटो खुल्यो, आफूले एप्लिकेसन हाल्न पायो, आफू एलिजिबल भयो होइन। त्यही भएर जति स्कोर हाई गर्यो त्यति चान्सेस बढी हुन्छ। तर मैले चाहिँ के भन्छु भन्दा 310, 305 एटलिस्ट बेस स्कोर अब चाहिँ हामीले सधैँ सुनिरहेको एग्रिकल्चरले 300 कटाए पुग्छ, अब चाहिँ 305 एटलिस्ट कटाउनै पर्ने हुन्छ। र टफेलतिर हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यहाँ स्टुडेन्ट जाने भनेको तिनवटा उसको लागि हो। एउटा के हुन्छ भन्दाखेरि टिचिङ एसिस्टेन्ट भन्ने हुन्छ होइन। टिचिङ एसिस्टेन्ट अन्तर्गत अब असाइनमेन्ट दिने होइन, क्लास लिने, अनि त्यसपछि लाइब्रेरी ह्यान्डल गर्ने, ल्याब ह्यान्डल गर्ने होइन, असाइनमेन्ट दिने, पेपर चेक गर्ने भन्ने हुन्छ टिचिङ एसिस्टेन्टमा। र अर्को हुन्छ रिसर्च एसिस्टेन्ट भनेको प्रोफेसरको अन्डरमा काम गर्ने हुन्छ, रिसर्चलाई अगाडि बढाउनु हुन्छ। र अर्को जिए भन्छ, ग्रेजुएट एसिस्टेन्ट भन्छ, त्यो भनेको चाहिँ डिपार्टमेन्टले असाइन गरेको हुन्छ, जुन पनि गर्न पर्ने हुनसक्छ। यदि कुनै प्रोफेसरले माग्यो भने त्यो प्रोफेसरकोमा जानुपर्ने हुनसक्छ, अथवा टिचिङ गर्नुपर्ने हुनसक्छ, जुन पनि हुनसक्छ। र टिचिङको लागि चाहिँ मोस्ट प्रायोरिटी चाहिँ टिचिङ पाउनको लागि चाहिँ दुईवटा इम्पोर्टेन्ट कुरा हुन्छ, एउटा स्पिकिङ, अर्को राइट। यो दुईवटा टफेलको लागि इज ब्यान्ड 22 र 22 भन्दा बढी भयो भने चाहिँ टिचिङ पाउने सम्भावना हुन्छ। र ओभरअल स्कोर मोर देन 90 हुनु पर्यो। र मिनिमम भनौँ न ठिक्कको स्कोर एलिजिबल मात्र हुनको लागि चाहिँ स्कोर टफेलमा ओभरअल 80 र इज ब्यान्ड 20 हुनु पर्यो। र आइएल्समा चाहिँ इज ब्यान्ड 6 ओभरअल 6.5 भएको राम्रो। मिनिमम भनौँ न, त्योभन्दा बढी स्कोर गर्यो अझै राम्रो भयो। मिनिमम चाहिँ यति स्कोर भयो भने चाहिँ भनौँ न अलमोस्ट युनिभर्सिटीहरूको एलिजिबिलिटी क्राइटेरिया पुरा हुन्छ। त्यसो भए चाहिँ अब ब्याचलर्समा पढ्ने बेलामा कुनै कुनै सब्जेक्टमा ब्याक लाग्यो भने पनि फरक पर्ने चाहिँ रहेनछ भन्ने बुझ्नु पर्यो। यस्तो छ, कस्तो छ भन्दाखेरि यो सबै कुराहरू इन्टर रिलेटेड छ होइन। यो सबै कुरा इन्टर रिलेटेड छ कि कस्तो हुन्छ भन्दाखेरि ब्याक मात्र होइन कि, ब्याक लाग्नु ठुलो कुरा होइन, ब्याक मात्र होइन कि स्कोर पनि हेर्न पर्यो। इच इन्डिभिजुअल आफू कुन फ्याकल्टीमा जाँदैछ र त्यो कुराले मात्र डिटरमाइन गर्दैन। ब्याक लागेर फन्डिङ नपाउने भन्ने हुँदैन, र आइएल्स स्कोर नराम्रो भयो फन्डिङ नपाउने भन्ने सबै कुरा उत्तिकै इम्पोर्टेन्ट छ। तर फर्स्ट कुरा भनेको जिआरई, सेकेन्ड कुरा भनेको आफ्नो एकाडेमिक स्कोर र रिसर्च एक्सपिरियन्स, थर्ड कुरा त्योभन्दा यो दुईवटा भन्दा इम्पोर्टेन्ट भनेको एसओपी, स्टेटमेन्ट अफ पर्पोज। आफू किन, वाइ त्यो प्रोफेसर, वाइ त्यो युनिभर्सिटी, वाइ दिस सब्जेक्ट भन्ने कुरा आफू क्लियर कन्सेप्ट उनीहरूलाई पोर्ट्रेट गर्न सक्यो भने चाहिँ बल्ल बेटर हुन्छ। यो सबै कुरा इन्टर रिलेटेड छ, नाइ कि अब मेरो 82, 85%, 90% छ मैले फन्डिङ पाउँछु, यो बिल्कुल होइन, यो हुँदै होइन। जस्तो सबै कुरा इन्टर रिलेटेड छ यसमा। लाइक मेरो 65% आउने पनि फन्डिङ पाएर गएको छन् होइन। अब अझै यो चाहिँ केमा देखिन्छ भन्दाखेरि इन्जिनियरिङहरूको चाहिँ धेरै ब्याक हुन्छन् र उनीहरूको मजाले फन्डिङ पाए हुन्छन्। यो मैले एउटा रिलेट मात्र गर्न खोजेको, लाइक ब्याक लागेर फन्डिङ नपाउने भन्ने हुँदैन। र त्यसपछिको अब नयाँ न्यू जर्नी हो कि, मैले भने नि न्यू जर्नी सँगसँगै यो कम्प्लिटली न्यू जर्नी छ। यो यसमा अब यो अहिलेसम्म जति भयो होइन, अहिले अन्डरग्रेड गरिरहेकोहरू थर्ड फोर्थ सेमेस्टरहरूलाई त अझै चान्सेस छ होइन, आफ्नो सिबी मेन्टेन गर्ने, रिसर्च गर्ने 2-3टा होइन।
तर अब भनौँ न फाइनलतिर आएकोहरूलाई चाहिँ अब यो कम्प्लिटली न्यू जर्नी छ, पास्टलाई भुलेर अब राम्रो गर्दाखेरि स्टिल देयर इज पोसिबिलिटी भन्छु। हजुर, मुभिङ अन टु द नेक्स्ट क्वेसन अबाउट द सेलेक्सन क्राइटेरिया, हामीले चाहिँ कुन बेसिसमा कलेज सेलेक्ट गर्ने, साथै कलेजले चाहिँ हामीलाई कुन बेसिसमा सेलेक्ट गर्छ त? कलेजले सेलेक्ट गर्ने क्राइटेरिया भन्दा पनि सुरुमा चाहिँ यहाँको प्रोसेस म भन्छु है। यहाँको प्रोसेस कस्तो हुन्छ भन्दाखेरि मैले उसमा मेरो युट्युबमा नि भनेको थिएँ, एउटा रिसर्च बेस्ड र कोर्स बेस्ड भन्ने हुन्छ मास्टर्स होइन। रिसर्च बेस्डमा कस्तो हुन्छ भन्दाखेरि सुरुमा कलेजले सेलेक्ट गर्न भन्दा पनि पहिला प्रोफेसर एग्री हुनु पर्यो स्टुडेन्टलाई लिनलाई, त्यस्तो छ। प्रोफेसर एग्री हुनु पर्यो। र म थोरै युएसको सिनारियो भन्छु। युएसमा कस्तो हुन्छ भन्दाखेरि दुईवटा फन्डिङ हुन्छ, एउटा प्रोफेसरको थ्रु फन्डिङ, एउटा डिपार्टमेन्टल फन्डिङ हुन्छ। प्रोफेसरको थ्रु फन्डिङमा तिमीले सबै स्कोर, तिमीसँग सबै डकुमेन्ट रेडी छ, अथवा प्रोफेसरलाई डकुमेन्ट पनि चाहिँदैन, प्रोफेसरलाई इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट चाहिँदैन, प्रोफेसरलाई सिजिपिए चाहिँदैन, उसलाई सिर्फ रिसर्च इम्पोर्टेन्ट छ। त्यही भएर मैले रिसर्च एक्सपिरियन्स हुनुपर्छ भनेको। र हामीले प्रोफेसरको थ्रु गयौँ, प्रोफेसर फन्डिङको थ्रु गयौँ भन्दा के हुन्छ भन्दाखेरि प्रोफेसरलाई डाइरेक्टली इमेल गर्छौँ हामीले, र प्रोफेसरलाई मन पर्यो, उसलाई आफ्नो प्रस्पेक्टिभ स्टुडेन्टको लागि लिन चाह्यो त्यो स्टुडेन्ट भने उसले पिकअप गर्छ। उसले पिक गरेपछि बल्ल युनिभर्सिटीको एप्लिकेसनमा जाने हो। यो होइन कि डाइरेक्ट युनिभर्सिटीमा फर्म भर्ने। युनिभर्सिटीमा फर्म भर्नु अगाडि यु मस्ट ह्याभ अ प्रोफेसर विलिङ टु टेक यु एज अ प्रस्पेक्टिभ स्टुडेन्ट होइन। त्यसको लागि चाहिँ पहिला के भयो युएसको लागि भन्दा एउटा प्रोफेसर आफूलाई लिनलाई सेटिस्फाई हुनु पर्यो, त्यो भनेको प्रोफेसर फन्डिङ भयो। त्यसपछि बल्ल एप्लिकेसन प्रोसेसमा जाने, त्यसपछि बल्ल युनिभर्सिटीको सेलेक्सन क्राइटेरिया आउँछ। र अर्को भनेको युएसमा कस्तो छ डिपार्टमेन्टल फन्डिङ भनेर छ। यसमा चाहिँ कस्तो गर्ने भन्दाखेरि इफ यु हेभ अ डिसेन्ट सिभी होइन, डिसेन्ट सिजिपिए, आफू एकदम एक्स्ट्रा अर्डिनरी छ, आफू एकदम प्रोफिसियन्ट छ सबै कुरामा भने चाहिँ डाइरेक्ट डिपार्टमेन्टलाई चाहिँ डिपार्टमेन्टको अब $100-120 आफ्नो फी पे गरेर फर्म भर्न सकिन्छ। युनिभर्सिटीको फर्म भरेपछि उनीहरूले त्यो लिस्टबाट चाहिँ आफैले असाइन गर्छन् कुनै प्रोफेसरलाई, अथवा टिए दिएर हुन्छ कि स्टुडेन्टलाई आफै लिन्छ। त्यो दुईवटा टाइपको फन्डिङ छ युएसमा, एउटा प्रोफेसर फन्डिङ, एउटा डिपार्टमेन्टल फन्डिङ। भने क्यानाडाको केसमा अलिकति गाह्रो छ। क्यानाडाको केसमा किन गाह्रो छ भन्दा यहाँ डिपार्टमेन्टल फन्डिङ छैन, यहाँ डिपार्टमेन्टबाट फन्डिङ हुँदैन, यहाँ तिमीले डाइरेक्ट युनिभर्सिटीको फर्म भर्न पाइन्न। यहाँ प्रोफेसर फन्डिङ मात्र छ। प्रोफेसरले एक्सेप्ट गर्यो भने यु क्यान इनरोल फर यर मास्टर्स अफ पिएचडी होइन। प्रोफेसरले असाइन गरेन भने डाइरेक्ट यता डिपार्टमेन्टबाट फन्डिङ हुँदैन। त्यही भएर यहाँ थोरै गाह्रो छ। उहाँ चाहिँ दुईवटा टाइपको फन्डिङ छ, डिपार्टमेन्टल फन्डिङ र प्रोफेसर फन्डिङ। त्यही भएर यहाँको तुलनामा अलिकति बढी सजिलो छ। र नेक्स्ट सेलेक्सन क्राइटेरिया भनेको युनिभर्सिटीले गर्ने सेलेक्सन क्राइटेरिया भनेको चाहिँ मेन सबसे सुरुमा भनेको एसओपी। उनीहरूले एसओपी यति वर्डको भनेर साइन गरेको हुन्छ। त्यो एसओपीमा क्लियर कट आफ्नो प्रस्पेक्सन हुनु पर्यो, किन यो कोर्स लिएको, किन यो युनिभर्सिटी, किन यो प्रोफेसर, सबै कुरा हुनु पर्यो होइन। आफ्नो पास्ट ब्याकग्राउन्डदेखि अब ट्रान्जिसन भएर यो नेक्स्ट मास्टरसँग कसरी रिलेट छ यो सब्जेक्ट भनेर लेख्नुपर्ने हुन्छ एसओपी। अनि त्यसपछि नेक्स्ट भनेको लेटर अफ रिकमेन्डेसन उनीहरूले हेर्छ। अनि त्यसपछि भनेको सिजिपिए रेजुमी भयो। अनि प्रोफेसरले ओके भने चाहिँ अलिकति सजिलो हुन्छ। र स्टुडेन्टले अब हेर्नुपर्ने कुरा भनेको चाहिँ सुरुमा भनेको चाहिँ फ्याकल्टी हेर्नु पर्यो, फ्याकल्टी अभाइलेबल छ कि छैन। जस्तो मेरो बायोइन्फर्मेटिक्सको फ्याकल्टी सबै ठाउँमा अभाइलेबल नहुन सक्छ। सुरुमा रिसर्च गर्दा फ्याकल्टी हेर्नु पर्यो। र त्योभन्दा नि इम्पोर्टेन्ट कुरा रिसर्च भनेको म्याचिङ हुनु पर्यो। त्यो आफूलाई मन परेको, जस्तो भनौँ न मलाई पहिलेदेखि प्लान्ट बायोलोजी मोलिकुलर बायोलोजीतिर रिलेटेड थियो, मैले त्यही अनुसारको रिसर्च गर्दै गएँ। हो युनिभर्सिटी भन्दा पनि आफ्नो रिसर्च ब्याकग्राउन्ड भएको प्रोफेसरको प्रोफेसरसँग आफ्नो इन्ट्रेस्ट म्याचिङ छ कि छैन त्यो म्याचिङ गराउने। र नेक्स्ट कुरा भनेको फ्याकल्टी अभाइलेबल छ कि छैन हेर्ने। र नेक्स्ट कुरा अब बल्ल आउँछ फन्डिङ कतिको पाएको छ, त्यो युनिभर्सिटीको फन्डिङ लिमिट कति हो। र नेक्स्ट कुरा अब भनेको लोकेसन, कुन चाहिँ लोकेसनमा छ त्यो युनिभर्सिटी। र लास्टमा भनेको फी कति छ र वेदर कन्डिसन कति छ भन्ने कुरा। यो त्यति इम्पोर्टेन्ट हुँदैन।
सुरुमा भनेको चाहिँ अब सेलेक्सन गर्दाखेरि रिसर्च म्याचिङ हुनु पर्यो प्रोफेसरसँग र नेक्स्ट कुरा भनेको त्यहाँको फ्याकल्टी अभाइबिलिटी। हजुर, नाउ नेक्स्ट क्वेसन अफ दिस राउन्ड, हजुरले भनिहाल्नुभयो रिसर्च गर्नको लागि प्रोफेसरलाई रिच आउट, प्रोफेसरको रिसर्च हेरेर उहाँले हामीलाई सिलेक्ट गर्नुहुन्छ भनेर होइन, हामीले प्रोफेसरहरूलाई चाहिँ कसरी रिच आउट गर्न सकिन्छ होला? मेरो यसमा एउटा मैले इमेलै एउटा स्याम्पल बनाएर पनि युट्युब च्यानलमा हालेको छु। लाइक त्यो इमेल नै सबै कुरा त होइन, त्यो एउटा सानो गाइडेन्स मात्र छ। सुरु कुरा के हुन्छ भन्दाखेरि प्रोफेसरलाई रिच आउट गर्न 2-3टा इम्पोर्टेन्ट कुरा हुन्छ। मेरो प्रोफेसरले मैले मेरो ल्याबमा गएपछि थाहा पाएँ, मैले प्रोफेसरको रिप्लाई 17 डेजमा पाएँ होइन। मैले ल्याबमा गएर थाहा पाएँ किन रहेछ भनेर। मेरो प्रोफेसरले डेली मोर देन 200 इमेल रिसिभ गर्छ। देन द क्वेसन के हो भन्दाखेरि वाइ प्रोफेसर सुड ओपन योर इमेल, तिम्रै इमेल किन खोल्ने प्रोफेसरले, त्यो इम्पोर्टेन्ट कुरा हुन्छ। त्यसको लागि अब इमेल आउने बित्तिकै अहिले कति इमेलहरू आइरहेको हुन्छ र मैले सुरुमा हेर्ने भनेको सब्जेक्ट लाइन, माथि सब्जेक्ट के छ, सब्जेक्ट मेरो लागि इम्पोर्टेन्ट छ कि छैन, र त्यो सब्जेक्ट लाइन फिलअप गर्नु पर्यो सुरुमा। र नेक्स्ट कुरा भनेको इमेल टेम्प्लेट इम्पोर्टेन्ट हुन्छ। इमेल टेम्प्लेट के छ, के को लागि लेखिएको हो त्यो इमेल, क्लियर कट हुनु पर्यो र कन्भिन्सिङ हुनु पर्यो। फर्दर अनि तल जानको लागि तल के हुन्छ, आफूले सिभी अथवा आफ्नो ट्रान्सक्रिप्ट अथवा आफ्नो रिसर्च पब्लिस पेपर छ भने पब्लिस पेपर अट्याच गरेको हुन्छ होइन। सुरुमा भनेको सब्जेक्ट लाइन स्ट्रङ हुनु पर्यो इमेल खोल्नको लागि। नेक्स्ट कुरा इमेल टेम्प्लेट कन्भिन्सिङ हुनु पर्यो र बल्ल उसले आफ्नो सिभी खोल्छ। त्योभन्दा इम्पोर्टेन्ट कुरा के छ, जहिले पनि के सोच्नुपर्छ भन्दा इमेल नखोल्नु भनेको प्रोफेसरको अभाइबिलिटी छैन अथवा उसलाई स्टुडेन्ट चाहिए छैन, अहिले उसँग फन्डिङ छैन भनेर बुझ्नुपर्ने हुन्छ। कति केसमा रिप्लाई आइरहेको हुँदैन, त्यसको आधार यो होइन कि आफू विक छु, त्यो होइन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि म्याक्सिमम के हुन्छ भन्दाखेरि प्रोफेसरसँग फन्डिङ हुँदैन अथवा पोजिसन हुँदैन, त्यही भएर किप अन ट्राइङ भन्छु म चाहिँ। आफू पुवर भएर होइन कि प्रोफेसरसँग फन्डिङ हुँदैन। र त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हाम्रो बानी के हुँदो रहेछ भन्दाखेरि नेपालमा बसेर हामी ट्याक्क खानासाना खाइसकेपछि बेलुका बसेर इमेल गर्नुहुन्छ, त्यतिखेर यहाँ के हुन्छ, बिहान भएको हुन्छ हो। त्यो कुरा मेन इम्पोर्टेन्ट हुन्छ। कतिखेर यु हिट द इमेल के, उसको इनबक्समा कतिखेर हिट गर्छु त्यो इम्पोर्टेन्ट कुरा हुन्छ। लाइक मैले पनि त्यही गर्थेँ, खाना खाएपछि ट्याक्क यहाँको 9-10 बजेतिर मैले इमेल गर्थेँ, किनभने यहाँको प्रोफेसरहरूले बिहान ट्याक्क 8 देखि 9 बजे 10 बजेसम्म इमेल चेक गरेर बल्ल आफ्नो ल्याबको काम सुरु गर्छ। त्यो भएर यदि त्यो टाइममा हिट गर्न सक्यो भने चाहिँ म्याक्सिमम चान्स हुन्छ कि प्रोफेसरले त्यो इमेल खोलोस्। अब कस्तो हुन्छ, बिहान खानासाना खाएर बिहान उठेर इमेल गर्न थाल्यो भने यहाँ राति हुन्छ, अनि हामी नेपालबाट मात्र इमेल गरिरहेको हुन्न होइन, उसलाई वर्ल्ड वाइडबाट इमेल आएको हुन्छ, र त्यो गर्दाखेरि हाम्रो इमेल त तल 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 जान्छ अनि उसले खोल्ने त चान्सै हुन्छ। त्यही भएर त्यो टाइमिङ पनि इम्पोर्टेन्ट छ। टाइमिङ र इमेलको कन्टेन्ट इम्पोर्टेन्ट छ। त्यो टाइमिङ चाहिँ अझै बढी इम्पोर्टेन्ट छ सुरुमा इमेल खोल्न र प्रोफेसरले इमेल देख्नको लागि। हजुर, थ्याङ्क यू। Okay, moving on to the second round, which is the rapid fire round. We'll be asking him some questions and we'll get to know our guest better. Answer गर्नलाई चाहिँ 5 सेकेन्ड भन्दा धेरै नसोचिदिनु होला। अब म स्टार्ट गर्छु है त। एग्रिकल्चर नपढेको भए हजुरले के पढ्नुहुन्थ्यो? डक्टर, MBBS। दाङको सबैभन्दा याद आउने कुरा? मेरो रुमको बेड। युजलेस ट्यालेन्ट, अनि त्यसलाई डेमोन्स्ट्रेट पनि गर्दिनु। त्यस्तो ट्यालेन्ट त केही पनि छैन मेरोमा। Okay, moving on to next question. Which body part do you not want? Nose. What do you wish was legal? Legal. I don't know. No idea. Okay. What's your favorite slang? Lol. हजुरलाई नेपालमा नजन्मेर कुन ठाउँमा जन्मिदिएको भए जस्तो लाग्छ? क्यानाडा। इन्स्टेड अफ ह्युमन बिङ हजुर चाहिँ आफू कुन एनिमल भइदिएको भए जस्तो लाग्छ? एनिमल एन्ट। किन?
लाइक देयर कम्युनिकेसन इज भेरी गुड. अनि लास्ट क्वेसन, मोस्ट कमन थिङ बट यु हेभन्ट डन द्याट इट. म्यारिज. हजुर पढाइ कम्प्लिट गरेपछि भइहाल्छ त्यो पनि राइट टाइम आएपछि. नाउ as I have mentioned, there are 3 rounds in this episode. The third round is all about after getting student visa. हजुरले भिसा अप्लाई गर्नुभयो, हजुरको भिसा अप्रुभ पनि भयो, हजुर आफूले चुज गरेको डेस्टिनेटेड कन्ट्रीमा एज अ स्टुडेन्ट अराइभ पनि भइसक्नुभयो र त्यहाँ गइसकेपछि चाहिँ के हुन्छ, लेट्स डिस्कस इट विथ आवर गेस्ट. एन्ड फर्स्ट क्वेसन अफ दिस राउन्ड इज, out of all country, why did you choose Canada for your further study? मेरो लागि चाहिँ टप प्रायोरिटी भनेको युएस र क्यानाडा थियो होइन. मैले युएस पनि ट्राई गरेको हो, त्यहाँ पनि प्रोसेसमा थियो र युएस क्यानाडा नै चुज गर्ने किन भन्दा पनि मैले युएस र क्यानाडा दुइटै पर्सपेक्टिभमा भने, किनभने मैले दुइटैलाई आफ्नो प्रायोरिटीमा राखेको थिएँ दुइटैलाई होइन. मोस्टली के हो भन्दाखेरि अरू कन्ट्री पनि उत्तिकै क्यापेबल छन् होइन रिसर्च डेलिभर गर्नमा, र मोस्टली चुज गर्ने भनेको चाहिँ मेरो रिसर्च इन्ट्रेस्ट म्याचिङ भएर हो. मैले युएसको भन्दा पनि प्रोसेसमा थिएँ, क्यानाडै किन चुज गरेँ भन्दा चाहिँ मेरो रिसर्च इन्ट्रेस्ट म्याचिङ भयो र मलाई सबैभन्दा मन परेको प्रोफेसरको प्रोफाइल थियो र आफ्नो रिसर्च पनि त्यही इन्ट्रेस्ट थियो र मैले त्यही भएर त्यो चुज गरेँ. नेक्स्ट कुरा फन्डिङको अभाइलिटी एकदम राम्रो थियो. अनि त्योभन्दा अर्को कुरा चाहिँ अब क्यानाडा वेल नोन फर सेटलमेन्टको लागि पनि एकदम राम्रो थियो पछि फ्युचरको लागि, त्यही भएर पनि मैले क्यानाडा. एक्सपेक्टेसन भर्सेस रियालिटी अफ लिभिङ इन अ फरेन कन्ट्री. लाइक एक्सपेक्टेसन हाई हुन्छ होइन, लाइक सेम हुन्छ जस्तो लाग्छ त्यहाँ र यहाँ होइन, तर यहाँ 24 आवर पनि कम भइरहेको हुन्छ, एकदम धेरै रिसर्च एकदम टफ हुन्छ होइन. आफूले यहाँ आएर सिकेको कुरा चाहिँ त्यहाँको जस्तो टाइम म्यानेजमेन्ट चाहिँ यहाँ हुँदैन र त्यहाँको जस्तो फ्रेन्डली इन्भाइरोमेन्ट यहाँ हुँदैन. यहाँ यु मस्ट बी योर सेल्फ होइन, सबै कुरा सेल्फ गर्नुपर्ने हुन्छ. सेल्फ भन्ने कुरा यहाँ इम्पोर्टेन्ट हुन्छ र लाइक आफै कुकिङ गर होइन, त्यहाँ सोचेको जस्तो यहाँ हुँदैन. कुकिङ आफै गर, आफै कति कुरा सिक, प्रोफेसरले सिकाउँदैन र त्यहाँ भन्दा यहाँ चाहिँ मैले रिसर्चको कुराहरू चाहिँ धेरै टफ छ, आफूले एक्सपेक्ट गरेको भन्दा पनि धेरै टफ लाग्यो. र अर्को कोर्स कन्टेन्टहरू पनि यहाँ धेरै, मैले अहिलेसम्म त लिएको छैन, तर यहाँको कोर्स कन्टेन्ट, यहाँको असाइनमेन्टहरू चाहिँ अलिकति टफ छन् र त्यो टफ पनि किन छन् भन्दाखेरि यहाँ टाइम डेडलाइन एकदम इम्पोर्टेन्ट कुरा हुन्छ. त्यो How do you deal with the emotional aspects of missing home or things not working out? हजुरले अघि भने जस्तो वहाँ एकदमै टफ छ यहाँको भन्दा, फ्रस्ट्रेसन्स त अभियसली नै हुन्छ होला, त्यसलाई चाहिँ हजुरले कसरी कोप अप गर्नुहुन्छ त? लाइक अब वर्ल्ड अहिले एकदम फ्रेन्डली भइसक्यो होइन, अब अभियसली मिस हुन्छ फ्यामिली फ्रेन्ड्सहरू, तर अब अहिले मेसेन्जर भयो होइन, भाइ भयो, सबैसँग इजिली रिच आउट गर्न सकिन्छ. त्यसले अलिकति इमोसनल्ली भनौँ न डिप्रेस चाहिँ भएको छैन, सबैसँग भनौँ न भर्चुअली भयो नि मिटअप भइरहेको हुन्छ. र नेक्स्ट कुरा चाहिँ अब एउटा आफ्नो गोल अचिभ गर्न आइसकेपछि चाहिँ अब त्यो त्यस्तै आफ्नो पर्सपेक्सन हुँदो रहेछ, अब यो गर्नुपर्छ भन्ने हुँदो रहेछ. र त्यति एक्स्ट्रा कुराहरूमा भनौँ न आफ्नो दिमाग जाँदैन, सबै कुरा होमल्यान्डै मिस गरिँदैन, किनभने आफूले यता टाइम दिइरहेको हुन्छ. र नेक्स्ट कुरा आफूसँग टाइम एभाइबिलिटी नि एकदमै कम हुन्छ, त्यही भएर त्यति बढी सोचेको जस्तो फ्रस्ट्रेट हुने, डिप्रेस हुने चाहिँ हुँदैन, किनभने आफ्नो एउटा गोल हुन्छ, आफ्नो अचिभ हुन्छ, यहाँ आफ्नो टास्क हुन्छ, त्यो कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यही भएर यतै इन्गेज भइरहेको हुन्छ बढी. Now moving to the next question. अवश्य पनि अब हजुर पास आउट भएर उता जानुभयो अनि हजुरको साथीहरू चाहिँ यता नेपालमा मास्टर्स गर्दैछन् होला, कन्ट्याक्ट पनि अवश्य हुन्छ होला. अनि what difference did you find between education system of Nepal and Canada? यहाँ चाहिँ आफ्नो एजुकेसन भनेको चाहिँ नै रिसर्चलाई भन्छ होइन. मैले अहिले जेमा रिसर्च गर्दैछु, मेरो पढाइ नै त्यही हो होइन. मेन कुरा यहाँको एजुकेसन भनेकै रिसर्च हो, रिसर्च ओभर कोर्स भन्ने हुन्छ. मैले अघि नै भने मैले 2 इयर्स मास्टर्स गरेर जम्मा 3टा कोर्स पढ्नुपर्ने हुन्छ. मेरो थ्योरी
कोर्सहरू एकदम कम हुन्छ, मेरो सबै कुरा प्र्याक्टिकल हुन्छ भने नेपालमा त्यही कुरा ठ्याक्क अपोजिट छ कि त्यहाँ चाहिँ बढी कोर्स लिने हुन्छ। जस्तो म यहाँ आउने बित्तिकै सुरुमा आई हेभ टु सबमिट देम अ रिसर्च प्रपोजल, एउटा ग्रान्ड रिसर्च प्रपोजल, वाट आई एम गोइङ टु डु, मेरो एकम्प्लिसमेन्ट के हो, मेरो डेडलाइन के हो, मैले कुन कुरा कुन टास्क कसरी कम्प्लिट गर्छु र कुन कुन कोर्स लिन्छु भन्ने कुरा पहिल्यै मैले लेखेर बुझाइसक्नुपर्छ भने नेपालको केसमा सुरुमा कोर्सहरू लिने, सुरुमा कोर्सहरू सकाउने र फाइनल सेमेस्टर फाइनल इयरमा गएर बल्ल रिसर्चमा लाग्ने अथवा रिसर्च प्रपोजल सबमिट गर्ने भन्ने हुन्छ। त्यसको लागि चाहिँ टाइम लिमिटेसन त्यहाँ कम हुन्छ होइन। धेरै समय एउटा इन्डिभिजुअलले भनौँ न रिसर्चमा टाइम बिताउन पाउँदैन र त्यही भएर क्वालिटी रिसर्च आउँदैन। जस्तो 2 इयर्सको रिसर्च हुन्छ यहाँ भने त्यहाँ जम्मा हामी 6 मन्थ्सको अथवा भनौँ न एउटा क्रप ड्युरेसनको मात्र रिसर्च गर्छौँ। 4 मन्थ्स 5 मन्थ्सको एउटा क्रप ड्युरेसन लगाएर एउटा क्रप ड्युरेसनको रिसर्च गर्छौँ भने यहाँ हामीले त्यही रिसर्चलाई 2 वर्ष लगाउँछौँ। एउटा क्वालिटी रिसर्च हुन्छ र कोर्सहरू पनि अलिकति क्वालिटी नै हुन्छ। त्यही हो डिफ्रेन्स। अरू त यहाँको डिफ्रेन्स भनेको यहाँ अलिकति स्टुडेन्टको पर्सपेक्टिभमा हेर्ने भने यहाँ सेल्फ स्टडी बढी इम्पोर्टेन्ट हुन्छ। त्यहाँ चाहिँ नोटहरू प्रोभाइड गर्ने होइन, सिनियरको हेल्प भन्ने हुन्छ। यहाँ चाहिँ सेल्फ स्टडी र टाइम म्यानेजमेन्ट डेडलाइनहरू चाहिँ एकदम स्ट्रिक्ट। हजुर, हजुरले चाहिँ ब्याचलर्स नेपालमै गरेर मास्टर्सको लागि चाहिँ अब्रोड जानुभयो। अहिले चाहिँ हजुरलाई ब्याचलर्स उतै गरेर मैले ठिक गरेँ कि यतै आएर गर्नुपर्छ जस्तो भन्ने केही फिलिङ्सहरू आउँछ कि आउँदैन त? ब्याचलरको लागि चाहिँ कस्तो छ भन्दाखेरि फर्स्ट कुरा भनेको अब हामी सबैजना नेपालीहरू अब नर्मल रेन्जको छौँ फिनेन्सियल्ली हेर्ने हो भने होइन। यहाँ स्टडी यति एक्सपेन्सिभ छ। मैले यहाँ मास्टर्स पे गरेर पढ्छु भनेर त पाइँदैन क्यानाडामा होइन। युएसमा चाहिँ पाइन्छ पे गरेर पढ्छु। क्यानाडामा पे गरेर मास्टर्स एग्रिकल्चर पढ्छु भनेर पाइँदैन। यु निड टु फाइन्ड अ प्रोफेसर होइन, फन्डिङै चाहिन्छ। एग्रिकल्चरको केसमा इन्जिनियरिङहरू चाहिँ अरू छ, कोर्स बेस्ड मास्टर्सहरू अरू फ्याकल्टीहरूको छन्, एग्रिकल्चरको छैन। म पे गरेर पढ्छु नि त मास्टर्स भन्ने पनि यहाँ चाहिँ क्यानाडामा चाहिँ पाइँदैन। एग्रिकल्चर पढ्नलाई प्रोफेसरले एक्सेप्ट गर्नै पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ मैले के भनेको भन्दाखेरि यहाँ फन्डिङ पाएर आउन चाहिँ राम्रो भन्छु। अब आफ्नो फ्यामिलीलाई पनि सपोर्ट हुन्छ। अब ब्याचलर त्यत्रो लगानी लाएर पढेको हुन्छ होइन। त्यही भएर फन्डिङ लाएर आउन चाहिँ एकदम बेस्ट, मैले त्यही सजेस्ट गर्छु। र ब्याचलरको लागि चाहिँ नआउन नै भन्छु। यहाँ ब्याचलर 4 इयर्सको हुन्छ। 4 इयर्स ब्याचलरमा कुनै पनि फन्डिङ हुँदैन। थोरै इन्ट्रान्स स्कलरसिप भन्ने हुन्छ। यदि आफ्नो राम्रो प्रोफाइल छ भने त हाफ स्कलरसिपसम्म पाइन्छ होइन। तर ब्याचलर यहाँ एक्सपेन्सिभ छ। ब्याचलर नेपालमै गरे पनि फर्दर स्टडीको लागि भनौँ न आफ्नो राम्रो हुन्छ भने सुवर्ण सरले भन्नुहुन्थ्यो कि आफ्नो राम्रो हुन्छ भने मान्छे आफ्नो राम्रो हुन्छ भने मुनमा जान नि तयार हुनुपर्छ भन्नुहुन्थ्यो। त्यही भएर आफूलाई जहाँ आफ्नो राम्रो हुन्छ जस्तो लाग्छ, जहाँ क्वालिटी एजुकेसन पाइन्छ त्यहाँ चाहिँ फर्दर भनौँ न फ्यामिलीलाई पनि गाह्रो नहुने गरी आफू जानुपर्छ। त्यसको लागि चाहिँ फर्दर एजुकेसन चाहिँ फन्डिङको सहित बाहिर गर्दा ठिक हुन्छ ब्याचलर। यताबाट गएको स्टुडेन्ट्सहरूलाई कस्तो फेसिलिटी हुन्छ दाइ? रुम लिएर बस्ने कुरा हुन्छ कि हस्टेल हुन्छ? आफ्नो चोइस हो। हस्टेल बस्नुपर्छ भन्ने छैन। हस्टेल एकदम एक्सपेन्सिभ हुन्छ। खत्रै एम्युनिटिजहरू सबै राम्रो हुन्छ तर महँगो हुन्छ। त्योभन्दा आफै बस्न सकिन्छ बाहिर रुम लिएर बस्दा धेरै सस्तो पर्छ। र यहाँ अब भनौँ न अलिकति हामीले चाहिँ किन बस्ने हो होस्टेलभन्दा अलिक सेक्योर हुन्छ, सेफ हुन्छ भनेर यहाँ एकदमै सेफ। Now next question is, how is the response of respective university or government to international student at this course during pandemic? अहिले चाहिँ कस्तो छ भन्दाखेरि इन्टरनेसनल स्टुडेन्टलाई अलवेज वेलकमिङ होइन। दे आर अलवेज वेलकमिङ फर इन्टरनेसनल स्टुडेन्ट। अहिले चाहिँ थोरै कस्तो छ भन्दाखेरि यो एप्लिकेसन प्रोसिजरहरू लेट भइरहेछ होइन। र अर्को कुरा फन्डिङहरू कट अफ भइरहेको छ यो भनौँ न यो पेन्डेमिकले गर्दाखेरि। र त्यो कट अफ फन्डिङहरू सबै चाहिँ कहाँ युज गरिरहेछ भन्दा हेल्थ सेक्टर, मेडिसिन सेक्टर, माइक्रोबायोलोजी सेक्टरहरूमा चाहिँ बढी फन्डिङ बढाएको छ। र नेक्स्ट कुरा चाहिँ स्टुडेन्टलाई अलिकति गाह्रो भनेको चाहिँ अहिले इन पर्सन क्लास छैन होइन। अनि सबै भनौँ न भर्चुअल छ र ल्याब वर्क पनि कट अफ छ। त्यही हो, अरू त खासै केही पनि छैन। अब नर्मल प्रोसेस नै छ अरू कुरालाई। अहिले चाहिँ इन्टेकको लागि चाहिँ रोकेको छ होइन।
अब सायद हजुर। नर्मल, अब फेरि नर्मल भएपछि 1-2 महिनामा फेरि सुरु हुन्छ। यदि स्टाइपेन्ड या स्कलरसिप रिसिभ नगरेको स्टुडेन्टलाई चाहिँ फाइनेन्सियली स्टेबल रहनको लागि चाहिँ त्यहाँ वर्किङ आवर्सहरू चाहिँ कतिको फिजिबल छ त? अलमोस्ट एभ्री कन्ट्रीमा कस्तो छ भन्दाखेरि स्टुडेन्टलाई 20 आवर पर विक चाहिँ साइन गरेको हुन्छ बाहिर काम गर्नको लागि होइन। फर्स्ट कुरा त म विथाउट स्टाइपेन्ड विथाउट फन्डिङ चाहिँ नआउन नै भन्छु, किनभने कुनै हालतमा पनि बाहिर काम गरेर पुर्याउन सकिँदैन। र नेक्स्ट कुरा यहाँ मास्टर्सको लागि चाहिँ आउन मिल्दैन पे गरेर। पिजी कोर्सको लागि आयो भने चाहिँ फर्स्ट इयरको तिरेरै आइन्छ र सेकेन्ड इयरको पनि स्टिल फ्यामिलीसँगै डिपेन्ड हुनुपर्ने हुन्छ र पुर्याउन गाह्रो हुन्छ। स्टिल पुऱ्याइरहेको हुन्छन् कोही कोहीले अब क्यासमा काम गरेर, जुन चाहिँ इलिगल छ, जुन चाहिँ म सजेस्ट नै गर्दिनँ गर्नलाई होइन। त्यसरी कोही कोहीले मात्र पुऱ्याएको हुन्छन्, नत्र धेरै गाह्रो छ पे गर्नलाई चाहिँ, बाहिर काम गरेर फी पे गर्न गाह्रो छ। हजुर। Now, our next question is मोस्टली फरेन स्टडी गर्न गएको स्टुडेन्टहरू चाहिँ यताबाट चाहिँ स्टुडेन्ट भिसामा गइरहेको हुन्छ, अनि उता गएपछि चाहिँ पर्मानेन्ट रेसिडेन्सीमा चेन्ज गरेर चाहिँ उतै सेटल भइरहेको हुन्छ होइन। त्यो चाहिँ के कुराले गर्दाखेरि हुन्छ, हजुरलाई के लाग्छ त्यो? यो चाहिँ मोस्टली चाहिँ फर्स्ट फ्याक्टर भनेको यहाँ चाहिँ इथिकल वर्किङ इन्भाइरोमेन्ट छ होइन। जस्तो यहाँको टाइम म्यानेजमेन्ट भयो, यहाँको जब रेस्ट्रिक्सन भयो, यहाँको जब अपर्च्युनिटिज भयो होइन, जुन चाहिँ नेपालमा छैन होइन। नेपालमा आफ्नो जागिरहरू भनेको कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुँदैन। यहाँ चाहिँ अलि इथिकल छ होइन। आफूमा स्किल्स छ भने जसरी पनि जागिर पाइन्छ, आफू क्यापेबल छ भने पाइन्छ। र नेक्स्ट कुरा भनेको चाहिँ फर्किन नचाहने भन्दा पनि अलिकति बाध्यता पनि हो जस्तो लाग्छ। जस्तो यहाँ युएस क्यानाडामा 101 कम्पिटेटिभ मान्छेहरू हुनुहुन्छ, रिसर्च साइन्टिस्ट भएर यहीँ एग्रिकल्चर एन्ड एग्री फुड क्यानाडा जस्तो ठुलो एग्रिकल्चरको ठुलो रिसर्च इन्स्टिट्युसनमा हुनुभएको मान्छे पनि नेपाली नै हुनुहुन्छ, नहुनु भएको होइन। उहाँहरूलाई राम्रो सुविधा, राम्रो भनौँ न एउटा फेसिलिटिज अनि राम्रो पेइङ दिएर होइन, उहाँहरूको कामलाई अलिकति प्रायोरिटी दिएर दिने हो भने अभियसली जो पनि नेपाल फर्किन चाहन्छ होइन। तर त्यस्तो एक्ज्याक्टली हामीले भने जस्तो हुँदैन। अनि यहाँ एउटा ठाउँमा पुगिसकेर आफूले केही कुरा अचिभ गरिसकेपछि मान्छेलाई त्यो कुरा छोड्न अलिकति गाह्रो हुन्छ। कस्तो हुन्छ भन्दाखेरि सुरुमा नेसन भन्दा पनि पहिला आफू आउँछ, त्यसपछि फ्यामिली आउँछ, फ्यामिली इम्पोर्टेन्ट हुन्छ होइन, त्यसपछि बल्ल नेसन होइन। त्यसको कुराले आफ्नो जब सेक्योर नहुने भएर, आफ्नो अपर्च्युनिटी कम हुने भएर नै त्यस्तो गरेको हो जस्तो लाग्छ। हजुरले चाहिँ अहिले मास्टर्स इन बायो इन्फर्मेटिक्समा गर्दै हुनुहुन्छ है। अब नेपालमा चाहिँ सायद पछि अब हजुरले आफ्नो फर्दर स्टडी कम्प्लिट गरेर अब मास्टर्स गर्दै हुनुहुन्छ, पिएचडी गर्नु होला, त्यो अब हजुरको आफ्नो ठाउँमा छ। हजुरले चाहिँ के सोच्नु भएको छ, नेपालमा म फर्किन्छु कि फर्किन्न, त्यो भयो एउटा कुरा। अनि बायो इन्फर्मेटिक्सको लागि नेपालमा चाहिँ प्लेटफर्म छ कि छैन, र अब पछाडि चाहिँ हुने चान्सेसहरू चाहिँ कस्तो छ जस्तो लाग्छ हजुरलाई? जस्तो मैले के भन्छु भन्दाखेरि मेरो कन्टेक्स्टमा हेर्दा चाहिँ अभियसली जो पनि आफ्नो देश फर्किन र आफ्नो सर्भ गर्न चाहन्छ होइन आफ्नो देशलाई, त्यसकै लागि पनि पहिलो मान्छेको गोल नै त्यही नै हुन्छ भित्रबाट। र मेरो कन्टेक्स्टमा हेर्दाखेरि अहिले भनौँ न बायो इन्फर्मेटिक्सकै फ्याकल्टी भनेर नेपालमा छैन। र पोखरामा कुन चाहिँ युनिभर्सिटी हो कि कलेजमा पढाउन सुरु भयो रे ब्याचलर भन्ने चाहिँ मैले सुने अस्ति होइन। यो म अहिले यहाँ भनौँ न नर्थ अमेरिकाको जति नै युएस र क्यानाडामा जो हुनुहुन्छ बायो इन्फर्मेटिक्स फिल्डको उहाँहरूसँग पनि त्यो हेर्दा चाहिँ मैले के थाहा पाएँ भन्दा बायो इन्फर्मेटिक्स पढ्ने एकदमै कम नेपाली हुनुहुन्छ, एग्रिकल्चर बायो इन्फर्मेटिक्स पढ्ने होइन। अनि त्यहाँनिर चाहिँ त्यो फिल्ड छैन, त्यो ग्याप छ होइन। त्यो ग्याप यदि फुलफिल हुन्छ, अब मभन्दा धेरै सिनियरहरू, धेरै भनौँ न हाई स्किल्ड पर्सनहरू हुनुहुन्छ बायो इन्फर्मेटिक्समा, उहाँहरूले त्यो इस्ट्याब्लिस गर्न सक्नुभयो नेपालमा भने अभियसली मेरो लागि पनि अपर्च्युनिटी हुन्छ, म फर्किन पनि पर्ने पनि हुन्छ होइन। यदि फ्याकल्टी नै इस्ट्याब्लिस भएन, जस्तो मेरो केसमा के भयो थियो भन्दाखेरि एनओसी लिन पर्ने हुन्छ, नो अब्जेक्सन लेटर भन्ने हुन्छ, नेपालबाट इस्यु गर्नुपर्ने हुन्छ। त्यो नो अब्जेक्सन लेटर इस्यु गरेपछि मिनिस्ट्री अफ एजुकेसनले बल्ल म उड्न पाउँछु, नेपालबाट उड्न पाउँछु। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि म यहाँबाट ब्याचलर गरेर मास्टर्स गर्न गएँ, भोलि मास्टर्स गरेर आउँदाखेरि त्यो के भन्छ त्यो
उनी हाम्रो नेपालको एजुकेसन सिस्टममा त्यो कोर्स त्यो मेरो स्कोरलाई कन्भर्ट गर्न मिल्छ कि मिल्दैन हेर्छन् उनीहरूले। हजुर त्यो कन्भर्ट गर्न मिल्छ भने भोलि मलाई मास्टर्सको सर्टिफिकेट प्रोभाइड गर्छ उहाँको, त्यो भएपछि बल्ल मैले काम गर्न पाउँछु। त्यतिखेर के भइदियो भन्दाखेरि मलाई के भन्यो भन्दाखेरि म त्यहाँ कस्तोसम्म मान्छे छन् भने म एग्रिकल्चर ब्याकग्राउन्ड भएको मान्छेले बायोइन्फर्मेटिक्स पढ्न जान पाउन्न भनेर मेरो एनओसी रोक्यो। 2-3 दिनसम्म मलाई त्यहाँ झुल्लिन पर्यो म। अनि त्यसपछि मैले लेखेर ल्याएँ कि यो कोर्स लिङ्कअप छ, डिन कार्यालय गएँ, एग्रिकल्चरको कोर्स चाहिँ ऊ पढ्न जान लागेको एग्रिकल्चर बायोइन्फर्मेटिक्स चाहिँ लिङ्कअप छ है हामीसँग भनेर लेखेर ल्याएपछि उहाँहरूले फेरि के भन्नुभयो भन्दाखेरि तिमी एग्रिकल्चर डिपार्टमेन्टमा जाने नै होइन, तिमी बायोलोजी डिपार्टमेन्टको डिनलाई गएर ल्याउनु पर्छ, किनभने यो एग्रिकल्चरसँग सम्बन्धित नै छैन तिमी पढ्न जान लागेको। भोलि आएर हामीले दिने होइन, एग्रिकल्चरवालाले दिने होइन, बायोलोजीले तिमीलाई सर्टिफिकेट दिनुपर्छ भनेपछि फेरि त्यहाँ गएर चाहिँ हामीसँग सम्बन्धित छैन, यो कृषिसँगै सम्बन्धित हो भनेर लेखेर ल्याएपछि बल्ल मैले एनओसी पाएँ। त्यही भएर त्यस्तो ग्याप छ नेपालमा होइन। अब अभियसली जहाँ धेरै ग्याप छ त्यहाँ अपर्च्युनिटी भइहाल्छ होइन। अब बायोइन्फर्मेटिक्स भनेको कस्तो छ अहिलेको वर्ल्डमा भनेको यो एकदम हाइली पेस्ट हाइली डिमान्ड जब अथवा एउटा भनौँ न एउटा फिल्ड हो होइन। यसमा चाहिँ अब योले चाहिँ के कम्बाइन गर्छ भन्दाखेरि बायोलोजीसँगै एउटा कम्प्युटर साइन्स मेनली चाहिँ म्याथमेटिक्स यसले कम्बाइन गर्छ। त्यसले चाहिँ केलाई हेल्प गर्छ भन्दाखेरि हाम्रो जुन पनि जति पनि हामीले रिसर्च गरिरहेछ त्यसको रिसर्च स्पिड अप गर्नको लागि हेल्प गर्छ। जस्तो अहिले मेरै एउटा सानो प्रोजेक्टको बारेमा कुरा गर्दाखेरि मैले जेनोम प्रेडिक्सन गर्दैछु। जेनोम प्रेडिक्सन भनेको कुन जेनोम को कस्तो पर्फर्मेन्स हुन्छ भनेर मैले घर बसेर कम्प्युटरको एनालिसिसको थ्रु प्रेडिक्ट गर्छु भने त्यसले चाहिँ फर्दर हामीले त्यसलाई फिल्डमा लगाइकन त्यो टाइम र त्यो पैसा बचाएर यिनीहरूले गर्ने रिसर्च नै हो टाइम म्यानेजमेन्ट र पैसा सेभिङ होइन। यो कुरा चाहिँ स्पिड गर्न बायोइन्फर्मेटिक्सको थ्रुबाट नेपालमा सकिन्छ। नेपालमा अहिले भनेको भनौँ न अलिकति ट्रेडिसनल रिसर्चहरू बढी छ होइन। त्यसको लागि अब रिसर्चलाई अलिकति टाइम दिन, रिसर्चलाई अलिकति क्वालिटी बढाउनको लागि चाहिँ बायोइन्फर्मेटिक्सको धेरै हात हुन्छ। लाइक नेपालमै भनौँ न एउटा एज अ ब्रिडरको रूपमा एउटा राम्रो ब्रिड सेलेक्ट गर्न पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि जिन भेरिएसन हेर्छौँ, जिनको एक्सप्रेसन हेर्छौँ, जिनको भनौँ न त्यो जिनको प्रेडिक्सन गर्छौँ भने त्यो कुरा गर्नको लागि हामीलाई चाहिँ बायोइन्फर्मेटिक्स चाहिन्छ। त्यो बायोइन्फर्मेटिक्स हामीले त्यो बायोइन्फर्मेटिक्स फिल्डलाई युज गर्न सक्यौँ एग्रिकल्चरमा भने चाहिँ भनौँ न हाम्रो एग्रिकल्चर रिसर्च सेक्टर अगाडि बढ्छ र भनौँ पैसा सेभिङ टाइम सेभिङ भनौँ न एउटा बायोइन्फर्मेटिक्सले एग्रिकल्चरमा गर्न सक्ने एकदम रिकग्नाइज देखिने मजाले देखिने भनेको एउटा प्लान्ट ब्रिडरले एउटा ब्रिड निकाल्नलाई उसलाई 16 इयर्स 17 इयर्स 18 इयर्ससम्म लाग्छ भने बायोइन्फर्मेटिक्सको थ्रुबाट त्यही प्लान्ट ब्रिडरले 8 to 9 इयर्समा एउटा ब्रिड निकाल्न सक्छ। त्यो डिफ्रेन्स त्यहाँसम्मको डिफ्रेन्स छ। त्यही भएर जति ग्याप छ त्यति अपर्च्युनिटी पनि छ। हजुरले चाहिँ हाम्रो भ्युअर्सहरूलाई केही कुरा सेयर गर्न मन लागेको हुनसक्छ, हजुर हामीलाई फिडब्याक दिन सक्नुहुन्छ सम्पूर्ण चाहिँ। मोस्टली यो भिडियो चाहिँ भनौँ न एउटा अन्डर ग्रेडलाई टार्गेट गरेर गरेको होइन। यो भिडियोले एग्रिकल्चर सेक्टरलाई मात्र नभएर जुनै फिल्डले पनि हेर्न मिल्छ यो भिडियो। अनि कस्तो हुन्छ भन्दा एउटा अन्डर ग्रेड गरेकोलाई अलिकति यो भनौँ न बाहिर जाने भनिसकेपछि अलिकति यो सेक्टरमा नलेज कम हुन्छ। त्यसको लागि चाहिँ फर्स्ट कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफूले नै रिसर्च गर्ने हो क्या। आफूले नै रिसर्च गरेर बल्ल अगाडि बढ्न सकिन्छ। लाइक सानो कुरा पनि युनिभर्सिटी कसरी खोज्ने सबै कुरा अहिले अभाइलेबल हुन्छ। हामीलाई गुगल भन्ने कुरा नै हामीले भुल्न लागिसक्यौँ नेपालमा। गुगल सर्च गर्ने भनेर नै भुल्छौँ। जस्तो मलाई म्यासेज के पनि आउँछ भन्दाखेरि दाइ मैले यो कोर्स पढ्न लागेको कति छ फी भनेर आउँछ के। कति यो त एकदम स्टुपिड क्वेसन हो नि त। लाइक युनिभर्सिटीको वेबसाइटमा मजाले लेखिदिएको हुन्छ, 5 मिनट मात्र समय दियो भने एभ्री कुरा थाहा हुन्छ। लाइक मैले पनि मै एक्जाम्पल छु यहाँ होइन। मैले पनि त्यसै गरी रिसर्च गरेर कोहीसँग केही कुरा नथाहा पाएको रिसर्च गर्दा पनि नथाहा पाएको कुरा सोधेर होइन रिसर्च गरेर आएको छु भने त्यही काम चाहिँ स्टुडेन्टले गर्दैन क्या। त्यो गुगल चलाउने त कामै गर्दैन, बरु सोध्ने होइन, वेट गर्ने 2-3 दिन म्यासेज वेट गर्ने सोध्ने होइन।
तर गुगल नगर्ने, अलिकति पनि नसोध्ने, कुन चाहिँ इन्टेक छ, डेडलाइन कहिले हो यसको भनेर त्यहाँ पढेको मान्छे खोजेर फेसबुकमा 2-3 दिन एड गरेर अनि म्यासेज छोडेर गर्ने, तर डेडलाइन कहिले हो भनेर भनौँ न अफिसियल युनिभर्सिटीको वेबसाइटमा नहेर्ने, त्यस्तोसम्म छ। त्यो गर्यो भने चाहिँ अलिकति स्मार्ट भएन भने चाहिँ त्यो मान्छेले भिजा पाएपछि पनि यहाँ आएपछि गाह्रो छ होइन। किन भन्दा यहाँ भनेको सबै कुरा सेल्फ गर्नुपर्ने हुन्छ। भनौँ न कुकिङदेखि लिएर भनौँ न ग्रोसरी गर्नेदेखि लिएर यहाँ धेरै कुराहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ यो कुरामा चाहिँ आफूले अलिकति टाइम दिने। जस्तो अहिले के गर्ने भन्दाखेरि मैले अस्ति पनि धेरैलाई भन्थेँ, अहिले आफूले कुनै बायोस्ट्याट टुलहरू सिक्ने होइन, अथवा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने। अहिलेको जमानामा कम्प्युटर साइन्स जहाँ पनि मिसेको हुन्छ, आइटी फिल्ड जहाँ पनि मिसेको हुन्छ होइन। त्यही भएर अलिकति आफूलाई एक स्टेप अगाडि राख्ने। वर्ल्डबाट अब त वर्ल्डसँग कम्पिटिसन छ। नेपालमा मास्टर्स गर्छु भने छुट्टै, ठिक छ, उनीहरूको भ्यूमा आफू ठिक छन् होइन, नेपालमा धेरै अपर्च्युनिटीहरू छ, त्यही अनुसारले अगाडि बढ्छन्, इन्ट्रान्स दिन्छन्। यदि बाहिर जाने हो भने चाहिँ पहिला लिस्ट तयार गर्नु पर्यो, आफ्नो लिस्ट तयार गर्नु पर्यो। आफूले के चाहन्छ, के गर्नुपर्ने हो, के इम्पोर्टेन्ट डकुमेन्ट हो सोधेर अथवा खोजेर युनिभर्सिटीको वेबसाइटमा गएर त्यो लिस्टहरू तयार गर्नु पर्यो। र नेक्स्ट कुरा इम्पोर्टेन्ट कुराहरू के हो, सेलेक्सन क्राइटेरियाहरू के हो हेरेर त्यो कुरालाई प्रायोरिटी दिएर अगाडि बढ्नु पर्यो। र अर्को कुरा के पनि भन्छु भन्दा एकदम आत्तिने हुन्छ क्या, जस्तो सकिएको 3 महिना भइसक्यो मेरो त केही पनि भएको छैन भनिन्छ। 3 महिनामा केही पनि हुन्न, नर्मल्ली 1 वर्ष लाग्छ, एकदम चाँडो हुनसक्छ कहिलेकाहीँ। सो मेरै केसमा मेरो चाँडो भयो होइन, हुनसक्छ सबै कुरा मिल्यो भने, तर नर्मल्ली भनौँ न 8 to 12 months लाग्छ। लाइक यु निड टु फिगर आउट कि मेरो प्रोग्रेस भएको छ कि छैन डेली भन्ने कुरा। जस्तो 1 वर्ष लाग्छ भनेर 1 वर्ष मजाले कुरेर बसेर त भएन होइन। आफ्नो प्रोग्रेस छ कि छैन हरेक कुरामा आफूले थाहा पाउनुपर्छ। आफ्नो प्रोग्रेस गर्दै अगाडि बढ्ने। र इमेल गर्दाखेरि चाहिँ भनौँ न हरेस खानु भएन। लाइक इमेल, नर्मल इमेल भनेको मसँग फन्डिङ छैन, मैले अहिले स्टुडेन्ट लिँदै छैन, र नेक्स्ट नर्मल भनेको चाहिँ रिप्लाई नै आउँदैन, कतिको रिप्लाई नै आउँदैन। त्यतिखेर आफू अलिक फ्रस्ट्रेट भइन्छ। तर के आफूले बुझ्नु पर्यो भन्दा यु जस्ट निड 1 प्रोफेसर के। यत्रो संसारभरिको युनिभर्सिटीको प्रोफेसर मध्ये यु जस्ट निड 1, एउटा प्रोफेसरको एक्सेप्टेन्स मात्र चाहिएको। मैले नि जहिले त्यही स्पिरिटले काम गर्थेँ क्या। सो अब 3 जनालाई गरौँ न त, 1 जनाले एक्सेप्ट गर्यो भने त भयो नि त, मलाई त 1 जना मात्र चाहिएको हो मेरो फिल्डको। त्यसरी मैले चाहिँ काम गर्थेँ। त्यही भएर आत्तिएर चाहिँ भएन होइन। आफ्नो केमा कमजोर छ त्यो कुरालाई भनौँ न, सानो कुरा सिक्न, एउटा प्रोग्रामिङ स्किलै सिकौँ, एउटामा राम्रो प्रोफिसियन्ट हुँ भने 3 महिना आफूले टाइम दियो भने एकदम राम्रो भइन्छ क्या। त्यो टाइम दिँदैन क्या विद्यार्थीले होइन। त्यो टाइम स्टुडेन्टले दिएर आफ्नो सिभी, आफ्नो भनौँ न सबै कुरा एकदम राम्रो बनाएपछि चान्सेस एकदमै धेरै छ, एकदम अपर्च्युनिटी छ होइन। आफूले हरेस खान भएन, किप अन ट्राइङ भन्छु होइन। अनि अर्को कुरा चाहिँ अब यो अन्डरग्रेड पछि चाहिँ डिफ्रेन्ट जर्नी छ, यसलाई डिफ्रेन्ट तरिकाले लयो, फ्रेस स्टार्ट, राम्रो स्टार्ट गर्यो भने राम्रो। थ्याङ्क यू सम्पूर्णजी। हजुरले आफ्नो बिजी स्केड्युलबाट हाम्रो डाइनामिक युथ नेपालको टिमलाई हजुरले आफ्नो भ्यालुएबल टाइम दिनुभयो। एन्टायर टिमको तर्फबाट हामी हजुरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी हजुरको फ्युचर एन्डेभरको लागि डाइनामिक युथ नेपाल दाङ टिम हजुरलाई बेस्ट विसेस दिन चाहन्छ। थ्याङ्क यू सो मच फर होस्टिङ प्रोग्राम है। दुवैजना बहिनीहरूलाई लास्टसम्म पनि स्टुडेन्टले हेरेर आफूमा होप राखोस्, आफूमा त्यो पोजिटिभ एटिट्युड ल्याओस् भन्ने चाहन्छु होइन। केही पढ्दाखेरि मलाई भनौँ न अब स्पेसल्ली मैले अहिले स्टुडेन्टलाई त गाइड गरिरहेको छु, युएस एप्लिकेसन, क्यानाडा एप्लिकेसनको लागि यो स्टुडेन्टलाई सेपरेटली पनि गाइड गरिरहेको छु। मेरो आफ्नै म भनौँ न एकाडेमिक काउन्सिलर पनि हो। क्याचविङ्सको पेजमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ हामीले डिफ्रेन्ट स्कलरसिप, डिफ्रेन्ट फन्डिङ स्टुडेन्टहरूलाई भनौँ न एज अ कन्सल्टेन्सी भन्दा नि एज अ काउन्सिलिङ सेन्टर जसरी हामीले इस्टाब्लिस गरेका छौँ। हामीले त्यहाँ चाहिँ पे गरेर पढ्छु भन्नेलाई हामीले गर्दैनौँ, त्यसको लागि कन्सल्टेन्सीहरू छन् होइन। हामी चाहिँ फन्डिङको लागि भनौँ न आई निड अ एसओपी स्याम्पल अथवा आई निड अ हेल्प टु राइट एसओपी, आई निड अ हेल्प टु माई भनौँ न रेज्युमी, आई निड YOLOR स्याम्पल भन्नेहरूलाई चाहिँ हामीले हेल्प गर्छ होइन। अभियसली यो पेड सर्भिस चाहिँ हो, तर
हामीले चाहिँ सुरुमा स्टुडेन्टलाई प्रायोरिटी दिन्छौँ, स्टुडेन्टको फन्डिङ, स्टुडेन्टको फिनान्सियल स्टेबिलिटीको लागि प्रायोरिटी दिन्छौँ। त्यहाँ गएर त्यो पेज पनि हेर्न सक्नुहुन्छ होइन। अर्को कुरा मैले छुट्टै स्टुडेन्टलाई पनि गाइड गरिरहेको छु। र नेक्स्ट कुरा भनेको मेरो युट्युब च्यानल छ। अहिले धेरै दिन भयो भिडियो अपलोड नगरेको, व्यस्त भएर। अब फेरि पनि भिडियो त अपलोड गर्छु नै म। तर त्यो भिडियोबाट पनि धेरै कुरा सिक्नुहुन्छ। मैले त्यहाँ प्रोफेसरलाई इमेल गर्ने कसरी, के कुराहरू इम्पोर्टेन्ट हुन्छन् होइन। अनि प्रोफेसरलाई इमेल गर्दा लाइक मैले अघि भने मैले कहिले भने बेलुका भनौँ न, हाम्रो साँझ इमेल गर्दाखेरि यहाँ बिहान हुन्छ भने लाइक अब स्टुडेन्टले दिनभरि के गरेर बस्ने, बिहान उठेर के गरेर बस्ने, लाइक उसलाई इमेल लेख्न छ तर साँझ कुर्न त भएन नि त। उसले बिहान दिउँसो पनि इमेल गर्न सक्छ, उसले शनिबार आइतबार पनि इमेल गर्न सक्छ। त्यसको लागि स्केड्युल इमेल भन्ने हुन्छ जिमेलमा, त्यो फङ्सन हुन्छ। लाइक मैले अहिले तिमीलाई मन्डे बिहान 8 बजे इमेल पठाउनु पर्यो भने मैले अहिले इमेल लेखेर स्केड्युल इमेलमा मन्डे 8 बजे छोडिदिएपछि तिमीले मन्डे 8 बजे रिसिभ गर्छौ इमेल। त्यो स्मार्ट वर्कहरू चाहिँ जान्न पर्ने हुन्छ। त्यो मैले युट्युब च्यानलमा नि हालेको छु कसरी स्केड्युल गर्ने। लाइक तिमीले दिउँसो बसेर इमेल लेख्यौ तर स्केड्युल चाहिँ प्रोफेसरको बिहान 8 बजे गर्यो भने उसले ठ्याक्क 8 बजे रिसिभ गर्छ त्यो इमेल। त्यसरी भनौँ न अलिकति हार्ड वर्क भन्दा पनि स्मार्टली कसरी वर्क गर्यो, काम गर्ने भनेर हेर्नुपर्छ होइन। युट्युब च्यानलमा मैले धेरै कन्टेन्ट स्टुडेन्टलाई काम लाग्ने सबै कुराहरू हालेको छु होइन। त्यति स्ट्यान्डर्ड त छैन च्यानल, त्यही पनि भनौँ न काम चलाऊ, अब स्टुडेन्टले जे होस् इन्फर्मेसन बढी पाओस् भन्ने हिसाबले चलाएको छु। अब यो कार्यक्रमले पनि अभियसली स्टुडेन्टलाई अलिकति होप हुन्छ। जति पनि अलिकति अहिले पेन्डेमिकले गर्दाखेरि रोकिएको छ पढाइ, त्यो समयमा चाहिँ मैले के भन्छु भन्दाखेरि अहिले धेरै कोर्सहरू छ, बायो इन्फर्मेटिक्स कोर्सहरू, बायो स्ट्याट टुलहरू, आरहरूमा एनालाइसिस सिक्ने होइन। अनि बायो इन्फर्मेटिक्स टुलहरू चलाउन सिक्ने। लाइक हामीले अब पढ्छौँ भनौँ न प्लान्ट बायोलोजी, प्लान्ट ब्रिडिङतिर इन्ट्रेस्ट छ भने सानोभन्दा सानो कुरा बुकहरू पढ्ने बानी गर्ने अहिलेदेखि होइन। युट्युबमा प्रशस्त छ क्या सबै कुरा, हामीले जस्ट भोग्छौँ मात्र होइन। त्यो कुरा भनेको के हो, आफूलाई जेतिर इन्ट्रेस्ट छ त्यो कुरामा चाहिँ अहिलेदेखि नै त्यो गर्दै अगाडि बढेपछि, रिसर्चमा अलिकति अगाडि बढेपछि चाहिँ पछि गएर धेरै फाइदा हुन्छ। ओके नै हाम्रो भ्युअर्सको लागि चाहिँ यो एपिसोड इन्फर्मेटिभ रहन गयो होला। के डाउट्सहरू छ भने चाहिँ कृपया कमेन्ट बक्समा मेन्सन गरिदिनु होला। मिस्टर बर्तौला विल डेफिनेटली गेट टु इट। साथै तपाईँलाई आउने एपिसोड्सहरूमा जान्न मन लागेको टपिक पनि हाम्रो कमेन्ट बक्समा मेन्सन गरिदिनु होला। यो हाम्रो नयाँ इनिसिएटिभ भएको कारणले सानो सानो गल्तीहरूलाई माफ र साथै हामीलाई सपोर्ट गरिदिनु हुनको लागि यो भिडियोलाई लाइक र सेयर, साथै यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। दिस इज योर होस्ट दीक्षा अधिकारी एन्ड अस्मिता शर्मा साइनिङ अफ। बाई बाई। बाई बाई बाई।